यो धरती आफैमा एक विशाल अनौठो र आश्चर्यजनक दुनिया हो तर यसमा झन् मानिसहरूको आफ्नो उच्चतम कलाकारिताको प्रयोग हुँदा ती भौतिक निर्माणहरू झनै भयानक अनौठो र मनमोहक बन्ने गर्छन् दर्शकहरू आजको श्रृङ्खलामा हामी तिनै भौतिक संरचनाहरू मध्ये विभिन्न देशहरूले निर्माण गरेका अनौठा र डरलाग्दा पुलहरूको बारेमा चर्चा गर्नेछौँ पुल अर्थात् माध्यम कुनै व्यक्ति जब एक ठाउँबाट अर्को ठाउँमा जाँदा नदी समुद्र खोज अथवा पहाडका कारण बाटो अवरुद्ध अर्थात् गन्तव्यमा जान कठिन हुने गर्छ तब उसलाई पुलको जरुरत पर्ने गर्छ पुलको प्राथमिक उद्देश्य मानिस जनावर अथवा कुनै वस्तुलाई वारपार गराउने काम भए तापनि पछिल्लो समयमा यसको निर्माणका कारण ब्रिज यानि कि पुल विश्वमै चर्चित हुन पुगेको छ कतिपय देशहरूमा ती पुलहरू यति सुन्दर ढङ्गले बनाइएको छ कि सुन्दरताको बयान गर्ने शब्द सायदै भेटिन्छ ती आवत जावतका लागि बनाइएका पुलहरू यति भयानक छन् कि तपाईँ त्यहाँ यात्रा गर्नु त के कल्पना गर्दा पनि डराउनुहुनेछ कतै पुरै समुद्रमाथि नै पुल बनाइएका छन् भने कतै दुई वा दुईभन्दा बढी टापुहरू एक आपसमा जोड्नका लागि पुल बनाइएका छन् यति मात्र नभई विभिन्न देशहरू बीच त आफ्नो कीर्तिमान बनाउनका लागि भए पनि कतै अग्ला त कतै लामा अनि कतै भयानक डरलाग्दा र कतिपय ठाउँहरूमा त अत्यन्तै रोमाञ्चक पुलहरू बनाउने होडबाजी नै चलेको देखिन्छ गोल्डेन ब्रिज भियतनाम भियतनाममा एक यस्तो अद्भुत पुल छ जसले संसारभरका मानिसहरूलाई आफूतिर आकर्षित गरिरहेको हुन्छ यस पुलको बनावट यति शानदार छ कि पहिलो पटक पुल देख्ने मानिसको श्वास नै एक पलका लागि अवश्य रोकिन्छ यस पुललाई झट्ट हेर्दा मात्र दुई ठुला हातले थामिएको जस्तो देखिन्छ तर वास्तवमा यसलाई थुप्रै पिल्लरहरूले अड्याइएको छ यो पुल समुद्र सतहबाट लगभग 1400 मिटरको उचाइमा रहेको छ जहाँ यसको लम्बाइ करिब 150 मिटर रहेको छ इसिमा ओहासे ब्रिज जापान के तपाईँ आफ्नो कारमा रोलर कोस्टर साइड जस्तो महसुस गर्न चाहनुहुन्छ तपाईँ यो जापानी पुलमा यात्रा गर्नुभयो भने पक्कै यस्तो महसुस हुन्छ होला यो पुल निकै भिरालो र 144 फिट अग्लो छ यसै कारण यो निकै डरलाग्दो बनेको छ यसको लम्बाइ 1700 मिटर र चौडाइ 11.3 मिटर छ यसलाई नौकामी तालबाट जापानको मात्सु र साके मिनाटो जोड्नको लागि बनाइएको हो निकै अनौठो देखिने यसलाई अवलोकन गर्न र यसमा रमाइलो गर्नका लागि वर्षेनी हजारौं पर्यटकहरू जापान पुग्ने गर्दछन् द हेलिक्स ब्रिज सिङ्गापुर सिङ्गापुरको द हेलिक्स ब्रिज पैदल यात्रीहरूका लागि बनेको संसारको सबैभन्दा पहिलो घुमाउरो डबल हेलिक्स पुल हो यो पुल डिएनएको ढाँचामा बनेको छ उक्त पुलमा यस्ता स्थानहरू छन् जसबाट उत्कृष्ट क्षितिजहरू देख्न सकिन्छ यो पुलले विश्व वास्तुकला महोत्सवमा संसारको उत्कृष्ट परिवहन भवनको अवार्ड जित्न सफल भएको थियो लेकपोन्ट चार्ट्रेन कजवे लुजियाना संसारको सबैभन्दा लामो यो पुल पानीको छालभन्दा 16 फिट माथि बनेको छ यो पुल सन् 1950 म्यान्डेभिल र मेतेइरीलाई जोड्न बनाइएको थियो त्यति बेलादेखि यसलाई संसारको खतरनाक पुलको संज्ञा दिइएको छ लामो यात्रामा जान रुचाउनेहरूका लागि यो निकै आनन्ददायक हुनेछ यसलाई अवलोकन गर्न र छुट्टी मनाउन हजारौं पर्यटकहरू वर्षेनी त्यहाँ पुग्ने गरेका छन् टिटलिस क्लिफ वल्क टिटलिस क्लिफ वल्क युरोपकै सर्वोच्च अग्लो सस्पेन्सन ब्रिज हो स्विजरल्यान्डमा अवस्थित यस पुलको लम्बाइ लगभग 100 मिटर छ यो समुद्री सतहभन्दा 10,000 फिट माथि रहेको छ यो पुल एकदमै मजबुत रहेको निर्माताहरूले दावी गरेका छन् यो करिब 500 टनभन्दा बढी तौल झेल्न सक्ने बताइएको छ यसमा करिब 190 किलोमिटर प्रति घण्टाको गतिमा चिसो हावा बहन्छ जसले यसलाई खतरनाक बनाउँछ यसलाई अवलोकनका लागि कुनै प्रतिबन्ध गरिएको छैन यो सधैँ खुल्ला रहन्छ रोयल गोर्ज ब्रिज कोलोराडो यो कोलोराडोको सबैभन्दा अग्लो सस्पेन्सन ब्रिज हो यो 876 फिट उचाइमा अवस्थित छ यो सन् 1929 बनेको थियो
सन् 1929 2001 यसको नाममा दुनियाको सबैभन्दा अग्लो ब्रिजको रेकर्ड थियो, तर 2001 चीनको बेइपानजियाङ पुलले यसलाई पछि पार्यो। पर्यटकका लागि अहिले पनि यो आकर्षणको केन्द्रबिन्दु बनेको छ। चारैतिरको सुन्दर दृश्यले मानिसहरूलाई त्यहाँसम्म पुग्नका लागि लोभ्याइरहेको छ। हुसैनी ह्याङ्गिङ ब्रिज, पाकिस्तान। यसलाई संसारको सबैभन्दा डरलाग्दो पुल भनिन्छ। यो केवल डोरी र काठबाट बनाइएको छ। यो पुलमा हिँड्दा थोरै गडबडी भयो भने पनि सिधै हुन्जा नदीमा खस्ने निश्चित छ। एकदमै पुरानो देखिने यस पुलको अवलोकनका लागि लाखौंको संख्यामा पर्यटकहरू यहाँ पुग्दछन्। खतरामा रमाउन चाहनेहरूका लागि यस पुलको यात्रा निकै रोमाञ्चक हुनेछ। तर थोरै पनि तपाईँ हिँडाइमा होसियार नभए सिधै विशाल नदी हुन्जामा खस्नुहुनेछ। डिसेप्सन पास ब्रिज, वासिङटन स्टेट। यो पुलमाथि मोटर गुडाउन त्यति डरलाग्दो नहोला, तर यदि तपाईँ यो पुलमाथि हिँड्नु पर्यो र 180 फिटको मुनिको दृश्य देख्नुभयो भने तपाईँका खुट्टा अवश्य काँप्नेछन्। वासिङटन स्टेटमा अवस्थित यो पुलले विडबे र फिडाल्गो टापुलाई जोड्छ। यो पुल बनाउनु अघि यी टापुमा डुङ्गा मार्फत मात्र जान सकिन्थ्यो। यस पुलको अवलोकनका लागि पर्यटकहरू वर्षेनी लाखौंको संख्यामा त्यहाँ पुग्ने गर्दछन्। क्यानोपी वाक, घाना। यो पुल जमिनभन्दा 130 फिट माथि बनेको छ। यहाँ आउने पर्यटकले रुखको माथिबाट यात्रा गर्ने मौका पाउँछन्। यहाँ यात्रा गर्दा चराचुरुङ्गी र बाँदरसँग भेट भइरहन्छ। यो पुल 1000 फिट लामो छ। चारैतिर देखिने सुन्दर दृश्यले पनि यस पुलमा आउने पर्यटकहरूको मन लोभ्याउने गर्छ। यो निकै सुन्दर क्षेत्रमा अवस्थित छ। चारैतिर हरियाली अनि घना जङ्गलका कारण यसमा यात्रा गर्न रोमाञ्चक मानिए पनि सुरक्षित भने मानिँदैन। ल्याङ्कावी स्काई ब्रिज, मलेसिया। यस स्काई ब्रिजको वास्तुकलाले पर्यटकहरूलाई लोभ्याइरहेको हुन्छ। मलेसियाको माउन्ट मार्ट चिङचाङमा अवस्थित यो पुल समुद्र सतहभन्दा 2300 फिट माथि बनाइएको छ। करिब 125 मिटर घुमाउरो बाटोले सबैभन्दा सुन्दर दृश्य देखाउँछ। यस स्काई ब्रिज मर्मतका लागि पटक पटक बन्द गरिएको थियो, तर अब यो सर्वसाधारणका लागि खुल्ला गरिएको छ। मलेसियाको यो पुल पर्यटकहरूका लागि ठूलो आकर्षणको केन्द्र बनेको छ। सनसाइन स्काईवे ब्रिज, फ्लोरिडा। सन् 1980 बनेको यस पुलमा एक दुर्घटना हुँदा 35 जनाको मृत्यु भएको थियो। उक्त घटनापछि उक्त पुललाई भत्काएर सन् 1987 यो पुल बनाइएको थियो। निकै सुन्दर देखिने यो पुल बनेपछि अहिलेसम्म 200 बढीले यहाँबाट आत्महत्या गरिसकेका छन्। त्यसैले यस पुललाई प्राणघाती पुल समेत भनिन्छ। बेइपानजियाङ पुल। यो चीनको दक्षिणी पश्चिमी क्षेत्रमा 565 मिटर अर्थात् 1854 फिट उचाइमा निर्माण भएको पुल हो। यसलाई विश्वमै सबैभन्दा उचाइमा रहेको पुलका रूपमा चिनिया सञ्चार माध्यमहरूले जनाएका थिए। चीनको पिपुल्स डेली अनलाइनका अनुसार 1.2 करोड युआनको लागतमा बेइपानजियाङ पुल निर्माण भएको हो। यसअघि चीनकै सिधु नदीमाथि 496 मिटर उचाइमा रहेको पुल विश्वको अग्लो पुलका रूपमा रहेकोमा नयाँ पुलले त्यसलाई उछिनेको हो। 4 लेनको संरचनामा बनेको 1340 मिटर लम्बाइको नवनिर्मित पुलले चीनका सर्वाधिक दुर्गम दुई प्रान्तहरू युन्नान र गुइझोलाई जोड्छ। यति मात्र होइन, चीनमा अर्को आश्चर्य र डरलाग्दो पुल पनि रहेको छ, जुन पुल चीनको हुवाई प्रान्तमा काँचबाट बनेको छ, जहाँ साहसी पर्यटकहरूको सधैँ भिड लाग्ने गर्छ। जब पर्यटकहरू 3870 फिट आकाशमा हुनेछन् अनि यात्राको अन्तिम भागतिर हिँड्दा हिँड्दै सिसा फुटेको देखिने र सुनिने आवाजले पर्यटकहरूमा डर पैदा गराउने गर्छ, तर यो एक इफेक्ट मात्र हो, किनकि पुल निकै सुरक्षित रहेको छ। जुहाई मकाउ ब्रिज, हङकङ। विश्वमै लामो सामुद्रिक पुलको नामबाट चिनिने यस पुलले समुद्र मार्ग हुँदै हङकङ, मकाउ र मेनल्यान्ड चाइना जोडेको छ। हालसम्मकै अद्भुत मानिएको उक्त पुल 55 किलोमिटरको रहेको छ। त्यसमा सर्प आकारको सडक जस्तै पुल रहेको छ। मकाउको ग्याम्लिङ इन्क्लेभबाट पर्ल रिभर इस्टुअरीसम्म पुल सञ्चालन गरिएको छ।
सन् 2009 निर्माण कार्य सुरु भएको उक्त पुल विभिन्न कार्यले समयमै सम्पन्न हुन सकेको थिएन। गत अक्टोबरदेखि सञ्चालनमा आएको सो पुल करिब 18.3 अर्ब डलरको लगानीमा 9 वर्ष लगाएर निर्माण गरिएको चिनिया सरकारले जनाएको थियो। यस पुलको मूल भाग 22.9 किलोमिटर रहेको छ भने 6.7 किलोमिटर लामो सुरुङ मार्ग रहेको छ। त्यसमा मानव निर्मित कृत्रिम टापुहरू समेत रहेका छन्। अङ्ग्रेजी अक्षरको वाई आकारमा निर्माण गरिएको यस पुलले हङकङ र दक्षिण चिनको झुवाई सहर बीचको दूरी 3 घण्टाबाट 30 मिनटमा घटाएको बताइएको छ। दर्शकहरू, यी बाहेक पनि अन्य थुप्रै पुलहरूले विश्वमा इतिहास रचेका छन्। यस्तै पुलहरूको बारेमा हामी थप जानकारी अन्य श्रृङ्खलाहरूमा दिनेछौँ। आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।